विशाल चाहिँ मतलब के जनताले उहाँलाई जय जयकार गर्छन्। उहाँले साई स्नान भन्छ। साई स्नान सबभन्दा पहिले उहाँले नुहाउनुहुन्छ। उहाँले नुहाएपछि मात्र अरूले नुहाउँछ। मोदीजी हटेर साई स्नानको पहिलो स्नान गर्ने व्यक्ति नेपालको राजा हुन्छ। भन्नुहोस् त, ऊ त पछाडि बस्नु पर्यो। अब यी यहाँका मान्छेले गएर मोदीजीलाई भेट्न सक्छन्? कतिजना गएको थियो मोदीजीलाई भेट्न? टाइमै दिएनन्। यो एनजिओ आइएनजिओहरू जो चाहिँ क्रिस्चियनहरूबाट पैसा लिइरहेका छन्, तिनले जसरी पनि मतलब यहाँको चलेको सम्पदा, धर्म, संस्कृतिलाई समाप्त गर्ने, मास्ने हो। लिङ्ग भनेको लिङ्गो, लिङ्गो भनेको लिङ्ग, लिङ्ग भनेको शिव, शिवको दर्शन गराउने हो। र त्यहाँ दुईवटा जुन चाहिँ नि मतलब के भने पताका अथवा झन्डा, जसलाई नागनागिनी भन्छन्, वास्तवमा नागनागिनी होइन, त्यो चाहिँ शिवध्वजा हो। धार्मिक अभियन्ता भरजङ्गमजी हुनुहुन्छ। अहिले पछिल्लो समय बिस्केट जात्रा नजिकै गर्दा प्रशासनले बिस्केट जात्रा गर्न रोक लगाइसकेपछि यतिखेर भक्तपुरका स्थानीयवासीहरू आक्रोशित भएका छन् र विरोधका कार्यक्रमहरू गरिरहेका छन्। देशैभरि पनि सम्पदा जात्राहरू मास्न पाइँदैन, यो गर्नुपर्छ भनेर चर्को आवाज उठिरहेको अहिलेको अवस्थामा बिस्केट जात्रा रोकिनु हुँदैन भनेर एक किसिमको अभियानै चलेको अहिलेको अवस्था छ। र सँगसँगै यो विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहको कुम्भ मेलाको भ्रमणको विषयलाई लिएर पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद, नमस्कार। यसभन्दा अघिल्लो पटकको बिस्केट जात्रा पनि रोकिएको अवस्था थियो, कोरोनाको महामारी सुरु भएको अवस्था थियो र अहिले पनि कोरोनाको नयाँ भेरिएन्ट को कारणले चाहिँ बिस्केट जात्रालाई रोकिएको छ, रोक्नको लागि आदेश दिएको अवस्था छ नि अहिले। यो बिचमा चाहिँ अब कोरोनाको महामारी पनि नयाँ प्रकारको भित्रिँदै गर्दाखेरि यतिखेर बिस्केट जात्रा महत्त्वपूर्ण कि कोरोनाबाट सावधानी अपनाउनु पर्ने भन्ने प्रश्न उठिरहेको छ। होइन, जुनसुकै प्रश्न उठे तापनि सम्पदालाई मास्नु हुँदैन। आज मतलब भोलि हिजो चाहिँ मतलब कोरोना भन्यो बन्द गर्यो, फेरि यसपालि कोरोना भन्यो बन्द गर्यो, पर्सि फेरि अर्को कोरोना आउँछ। अनेक किसिमका यस्ता किसिमका मतलब अनेक किसिमका मतलब कारण देखाएर यो बन्द गर्ने चाहिँ एउटा विशेष बाहिरिया मान्छेको चाहिँ मतलब के हो, चलखेल हो। यो एनजिओ आइएनजिओहरू जो चाहिँ क्रिस्चियनहरूबाट पैसा लिइरहेका छन्, तिनले जसरी पनि मतलब यहाँको चलेको सम्पदा, धर्म, संस्कृतिलाई समाप्त गर्ने, मास्ने हो। पोहोर सालको चाहिँ मतलब के भने केही मान्छेहरूलाई त्यो त्रसित भएर चाहिँ मतलब गरे। आखिर त नेपालमा त्यति चाहिँ कोरोना फैलेकै छैन जति चाहिँ मतलब हौवा गयो। सरकारले के गर्छ, यता हौवा फैलाउँछ र औषधि किन्छ, त्यसमा घुस खान्छ होइन। आज ओम्नीसँग चाहिँ मतलब के भने औषधि किन्दा अरबौँ रुपियाँको चाहिँ घाटा लाग्यो। 1 अरब 24 करोड रुपियाँ चाहिँ मतलब के भने मन्त्री ढकालले चाहिँ मतलब खाएकोमा के अरे लेखा समितिले चाहिँ कारबाही गर्ने निर्णय गरिरहेको छ। अब भन्नुहोस् न, भनेको मतलब यो सरकार नै मतलब के भने घुसिया छ, यो सरकार भ्रष्टाचारी छ। यो सरकार चाहिँ के चाहन्छ भने सम्पदा, धर्म, संस्कृति मास्न चाहन्छ। अब सबै जनताहरू सतर्क भइसके। त्यस कारणले पोहोर साल चाहिँ के थियो, अलिकति मतलब डर थियो, त्रास थियो। आखिर त्यो डर त्रास मान्नुपर्ने आवश्यकता भएन होइन। आज मान्छे जम्मा हुन्छ भनेर चाहिँ बन्द गर्ने हो भने किन चाहिँ मतलब भने हिजो माओवादीले चाहिँ लाख मान्छे डाके भनेर चाहिँ काठमाडौँमा चाहिँ भेला गरायो। यही मतलब के भने केपी ओलीले चाहिँ मतलब के भने 20औँ ठाउँमा चाहिँ हजारौँ हजार मान्छे चाहिँ डाकेर चाहिँ मेला गराए। अनि सम्पदालाई चाहिँ गराउनु नहुने भन्ने आदेश दिनु प्रचण्ड रुकुम पुगेर त्यो किसिमको कार्यक्रममा, अनि त्यो रुकुम पुग्नुभन्दा अगाडि करोड रुपियाँ चाहिँ मतलब पठाएर चाहिँ सब कार्यकर्तालाई चाहिँ किनेर चाहिँ मतलब जय जयकार गराएको हामीले देखेनौँ र। यिनीहरूले अनेक गर्छन्, के गर्छन्। त्यसैले सरकारी चाहिँ स्तरमा गर्ने, नेताको स्तरमा गर्ने, पैसाको लागि गर्ने, पेन्सन खानको लागि गर्न चाहिँ भेला हुने अनि जनताको संस्कृति परम्परादेखि चलेको रीतिस्थिति चलाउन चाहिँ यिनीहरूलाई चाहिँ कोरोना लाग्ने हुँदैन, कुनै हालतले नै हुँदैन। तर यो चल्नुपर्छ, यो रोकिनु हुँदैन। त्यस कारणले अस्ति 22 गते साँझ टौबडी टोलमा भक्तपुरभरिका मान्छेहरू, सम्पदाका मतलब पक्षधरहरू, सम्पदा मासिनु हुँदैन भन्ने पक्षधरहरूले भेला गरे। र आज पनि मतलब कि आज 2077 साल चैत्रको 25 गते हो र आज पनि सिडिओ कहाँ मतलब मिटिङ हुँदैछ र सिडिओ अहिले के भने प्रेसरमा परिरहेछ।
कारण के छ भने सिडिओ चाहिँ नि सरकारको प्रेसरमा भइरहेछ, सरकार चाहिँ नि एनजिओको प्रेसरमा भइरहेछ। एनजिओ चाहिँ नि मतलब के भने क्रिस्चियनको पैसामा चलेको छ। हेर्नुहोस् त, यसरी घुमिराखेको छ भने यो सम्पदालाई यदि दोस्रो वर्ष यो वर्ष पनि मतलब के भने यिनीहरूले बन्द गर्न सक्यो भने तेस्रो वर्षदेखि अटोमेटिक बन्द हुन्छ भन्ने कुरा पनि मतलब के भने यहाँ यिनीहरूको हिसाब किताब छ। त्यस कारणले यो जात्रा भनेको हाम्रो सम्पदा हो, यो रथ भनेको हाम्रो सम्पदा हो, रथ यात्रा भनेको, र यो चल्नुपर्छ, चलाउनुपर्छ, संस्कृतिको चाहिँ जोगाड गर्नुपर्छ। मान्छे मर्छ भने मर्छ, मान्छे मर्दैन चाहिँ बाँच्छ। सेटिङमा यो सबै चलिरहेको छ भने अनि मैले भनिनँ त किन प्रमाणहरू पेश चाहिँ हुँदैनन्? के को प्रमाण? कसरी पैसा आएको कुरा प्रमाण पेश हुन्छ? क्रिस्चियनले चाहिँ नि अरबौँ रुपियाँ दिएर चाहिँ मतलब कम्युनिस्टलाई उचालेर धर्मनाश गरेर चाहिँ संविधानमा चाहिँ धर्मनिरपेक्ष चाहिँ लेखाइसक्यो। त्यहाँबाट प्रमाण के चाहियो हामीलाई? धर्मनिरपेक्ष कसले लेखायो? तपाईँले लेखाएको, मैले लेखायो, जनताले भने हो, जनतामा जनमत गरिरहेछ। धर्मनिरपेक्ष धर्मसापेक्ष जस्तो एउटा संवेदनशील कुरा, जटिल कुरालाई कोठामा बसेर चारजना चाहिँ मतलब के भने होसियार बदमास भ्रष्ट नेता बनाउँदाहरूले क्रिस्चियनको पैसा खाएर चाहिँ नि संविधान ल्याए। कसलाई थाहा छैन त्यो कुरा? अनि त्यस्ता कुरा प्रमाण चाहिँ प्रमाण यही त हो नि। नहुने कुरा गर्ने, नचाहिने कुरा गर्ने, जनताको मतलब के भने उद्देश्य चाहिँ मतलब उसको विरुद्धमा काम गर्ने, जनता एकतिर छ, कानुन एकतिर छ, बस। अनि त्यसै मैले अघि भने नि, भनेको मतलब के भने यसको मूल नीति नै मतलब के भने यो क्रिस्चियनहरूले चाहिँ नि यो देशको चाहिँ नि सम्पदा, धर्म आदि इत्यादि सबै नष्ट गर्न चाहिरहेछ। र त्यही क्रममा सबभन्दा पहिले संविधान हान्यो। अब स्थानीय स्तरमा चल्ने जात्रा मात्रा मचेन्द्रनाथको जात्रामा झडपै पर्यो। तपाईँलाई थाहा छ आखिर मतलब के भने चल्नु त चल्यो नि, चलेन। त्यसैले हामीले त्यसबारेमा धेरै बोल्यौँ। मैले त इन्टरभ्यू नै दिएको थिएँ। मचेन्द्रनाथको जात्रा चाहिँ मतलब खबरदार मतलब बन्द गर्न पाइन्न भनेर। अहिले पनि मेरो खबरदारी छ, भैरवनाथको जात्रा चल्नुपर्छ। अहिले भैरवको रथ बनिरहेको छ, कति चाँडै बन्न सक्छ त चाहिँ थाहा छैन, तर बन्न थालिसकेको छ। रुक्दैन, कुनै हालत रुक्दैन। मैले सुनेको छु नगरपालिका र चाहिँ मतलब के भने सिडिओले रोकेको छ, तर आम जनता चाहिँ खोल्न चाहन्छ र खोल्छ भन्नेमा विश्वस्त छु। र सिडिओले के भनेको छ अरे भने मैले सुनेअनुसार नगरपालिकाले सिफारिस गर्यो भने मलाई केही छैन भनेर भनेको छ अरे है। नगरपालिकाले नि मजबुर भएर, किन नगरपालिका भने त त्यहीँको मान्छेले चाहिँ चुनेको एउटा ऊ हो नि, निकाय हो नि। उसले कुनै हालतले पनि बन्द गर भनेर लेख्दैन, ऊ चुप लाएर बसिदिन्छ। तर अब प्रेसर आइसकेपछि उसले पनि खोल्न पर्छ। यो चल्छ है, फेरि चल्छ। यसमा विश्वस्त छु म, यो चल्छ। यो जात्रा हुन्छ यसपटक हुन्छ। अब बिस्केट जात्राको चाहिँ तपाईँको परम्परालाई चाहिँ के छ महत्त्व? खासमा बिस्केट जात्राको अलिकति धार्मिक र ऐतिहासिक महत्त्व बताइदिनु। अब यो बिस्केट जात्राको धार्मिक र ऐतिहासिक महत्त्व के छ भने तपाईँको परापूर्व कालमा यहाँ चाहिँ नि नेपालमा चाहिँ नि बुद्ध धर्मले धेरै चाहिँ नि अतिक्रमण गरेको हुनाले यो शैव मतका मतलब धेरै मान्छेहरू बसोबास गर्ने यो उपत्यका भएको हुनाले शैव मतको जगेर्ना गर्नुपर्छ भनेर यो शैव मतको चाहिँ नि मतलब प्रतीकको रूपमा लिङ्ग उभ्याउने काम गरियो। लिङ्ग भनेको लिङ्गो भनेको लिङ्ग भनेको शिवको दर्शन गराउने हो। र त्यहाँ दुईवटा जुन चाहिँ नि मतलब के भने पताका अथवा झन्डा, जसलाई नागनागिनी भन्छ, वास्तवमा नागनागिनी होइन, त्यो चाहिँ शिवध्वजा हो, जसलाई हलिपट भन्छ। हलिपट भनेको हरिपट हो, हरिपट भनेको हरपट हो, हरपट भनेको शिवध्वजा हो। यसरी चाहिँ नि मतलब माने लाग्छ। हेर्नुहोस्, त्यस कारण शिवध्वजा फहराउने र सबैलाई चाहिँ शिवध्वजा दर्शन गराउने। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ, विक्रमी सम्वतको एउटा जोगार्ना हुनुपर्छ। यो विक्रम सम्वत चाहिँ नि अलिकति प्राविधिक रूपमा र वैज्ञानिक रूपमा अलिक राम्रो वर्ष हो। यो सौर्यमान वर्ष भन्छ यसलाई। यसको 365 दिन हुन्छ। र अब यो चन्द्रमान वर्ष जुन नेपाल सम्वतले अङ्गीकार गरेको छ, यो औँसी पूर्णे आदि इत्यादि, यो चाहिँ नि 254 दिनको हुन्छ। 254 दिन र चाहिँ 365 भने 11 दिनको फरक हुन्छ। त्यसरी त्यहाँ 11 दिन चाहिँ मिलान गर्नुको लागि 4 वर्षमा फेरि मतलब पुरुषोत्तम महिना आदि इत्यादि भनेर मिलान गर्नुपर्ने अवस्था आउँछ। त्यो अलिकति अव्यवहारिक छ है, र यो चाहिँ व्यवहारिक छ। चन्द्रमास वर्ष 11 दिनको कमी हुन्छ सालमा। यो तपाईँको चाहिँ नि के अरे सूर्यमास ऊ चाहिँ नि हुँदैन, फरक हुँदैन।
भए पनि 1-2 घन्टाको फरक हुन्छ सालभरमा। त त्यसैले यसलाई नै मतलब के अरे प्राविधिक र वैज्ञानिक रूपमा ठिक भएको हुनाले विक्रमीय सम्वत नचलेको समयमा भक्तपुरमा विक्रम सम्वत अन्तर्गत चैत्र मसान्तमा उभ्याउने र वैशाखी गते ढाल्ने यो किसिमको चलन चल्यो त्यहाँ। हेर्नुहोस् अहिलेसम्म चलिरहेको छ। सुरुमा चाहिँ तपाईँको यो लिङ्ग उभ्याउने काम 1 दिनको 2 दिनको मेला थियो, मतलब मसान्तमा सुरु भएर सङ्क्रान्तिमा सकिन्थ्यो। तर पछि राजा भूपेन्द्र मल्ल जब राजा भए आजभन्दा 350 वर्ष अगाडि, त उनले चाहिँ नि मतलब यो राजालाई यो जात्रालाई राजकीय सम्मान दिए। राजकीय सम्मान दिएर यसलाई चाहिँ नि 8 रात 9 दिन गरेर चाहिँ यसलाई चाहिँ नि मनाउने प्रचलन चलाए। अब यसमा चाहिँ तपाईँको चाहिँ नि विभिन्न चाहिँ मतलब जात वर्गहरूले आफ्नो चाहिँ देव देवता पूजा गर्ने, कसैले भैरव पूजा गर्ने, कसैले भद्रकाली पूजा गर्ने, कसैले गणेश पूजा गर्ने, कसैले अन्य मतलब देव देवताहरू पूजा गर्ने पनि इन्क्लुड गरेर सबै जात जातिलाई 8 दिनसम्म एउटा जात्रा गर्ने, भोज खाने, आपसमा मिल्ने, आपसमा सद्भाव कायम गर्ने किसिमको चाहिँ नि व्यवस्था चाहिँ नि भयो र बिस्केट जात्रा भनेर सञ्चालन भएपछि अहिले नेवारहरूको धेरै ठाउँमा बिस्केट जात्रा चल्छ। जस्तो बागलुङमा बिस्केट जात्रा चल्छ, जस्तो के अरे यो पूर्व 2 नम्बर के अरे दोलखामा बिस्केट जात्रा चल्छ, तपाईँको चाहिँ नि डोटीमा पनि बिस्केट जात्रा चल्छ र प्राय जति पनि नेवार गएका भक्तपुरबाट गएका नेवारले बिस्केट जात्रामै सँगसँगै लगाएका छन् हेर्नुहोस्। र त्यसरी चाहिँ उनीहरूले सञ्चालन गरिरहेका छन्। र यस्तो मतलब के भने देशभरि फिजिएको बिस्केट जात्रालाई यसरी चाहिँ नि मास्ने चाहिँ कार्य गर्नु हुँदैन भन्ने मेरो बलियो भनाइ छ। र बिचमा जस्तो मसेन्द्रनाथको जात्रामा जुन घटना घटेको थियो त्यस्तै घटना फेरि पनि यो बिस्केट जात्राको विषयमा घटना होइन, घट्न सक्छ। परिस्थिति त्यस्तो सरकारले चाहिँ नि टेयर ग्यास लिएर उपस्थित भयो भने त्यो टेयर ग्यास हान्ने पुलिसलाई चाहिँ हान्छ जनताले, त्यसमा केही मतलब अर्को उपाय छैन, जसरी त्यहाँ हान्यो। तपाईँलाई थाहा छ पुलिस उभिएको पुलिसलाई मतलब पिट्दै थियो त्यो बखतमा, होइन? ट्राफिक पुलिस पनि घायल भयो त्यो दिन। जबकि उभिएर सुरक्षा गर्न बसेको होइन कि उभिएर बसेको पुलिसलाई पनि यो सरकारको प्रतिनिधि हो भनेर चाहिँ ठोक्दै जनताले। जनता भने त अन्ध हुन्छ। भोलि त्यस्तो किसिमको अप्रिय घटना नघटोस्, हामी पनि त्यो चाहन्छौँ। भक्तपुरमा त घट्न सक्छ। भक्तपुरमा अझ चाहिँ मतलब के भने आजभन्दा पहिलेदेखि नै झडप हुने प्रचलन छ त्यहाँ, है? तल्लो टोल र मास्टर टोलको। अब तल्लो टोल र मास्टर टोल एक हुन्छ, सरकारको विरुद्धमा झडप हुन्छ। यो अर्को फेरि एउटा समन्वय हुने दिन पनि आउन सक्ने एकताको कुरा, किनभने हिजो चाहिँ नि सरकार पन्छेर बसेको थियो। अब रथ माथि लाने कि तल लाने, रथ तलको बलियो हुन् कि माथिको बलिया हुन्, सकेसम्म माथि चाहिँ तात्रेसम्म पुर्याउने माथिका मान्छेको चाहिँ मतलब प्रयत्न हुन्छ, सकेसम्म तल भारचोसम्म ल्याउने अथवा टेकापुखुसम्म ल्याउने तलको चाहिँ मतलब प्रयत्न हुन्छ। हो त्यहीँनिर झडप पर्छ हेर्नुहोस्, होइन? अब त त्यो झडपको कुरा आएन। अब त मतलब तल्लो मास्लो त उनीहरू एकता भएर सरकारसँग झडप गर्नुपर्ने कुरा आयो। र अब हामी यो दिन चाहँदैनौँ कि सरकारसँग झडप परोस्, नराम्रो होस् र अप्रिय घटना होस्, या जाउला खेलको जस्तो पुलचोकमा चाहिँ जुन किसिमको घटना घट्यो मसेन्द्रनाथको, त्यस्तो नहोस् भन्ने पनि म चाहन्छु स्पेसल्ली। तर म एउटा सम्पदाको रक्षक र यो सम्पदा परम्परा रीतिस्थितिलाई जस्ताको तस्तै कायम गर्नुपर्छ भन्ने लक्ष्य लिएर हिँडेको हुनाले म के चाहन्छु भने त्यो जात्रा चल्नुपर्छ, यसलाई बन्द गर्नु हुँदैन। यसलाई यदि बन्द गर्ने सरकारले दुस्साहस गर्यो भने सरकारले नराम्रोसँग चाहिँ त्यसको चाहिँ घटनालाई बेहोर्नुपर्छ। अब यो जात्रा मेलाको विषयमा कुराकानी गरिरहँदा जसरी नेपालमा कोरोनाको सङ्क्रमण त्यति देखिएको छैन अहिले पछिल्लो समय छैन, जुन किसिमले अब नेपालमा जात्रामा रोक लगाइएको छ, तर छिमेकी मुलुक भारतमै हरिद्वारमा जुन कुम्भ मेला हुँदैछ त्यो कुम्भ मेलामा विशेष निमन्त्रणामा पूर्व राजा ज्ञानेन्द्र शाह पनि जाँदै हुनुहुन्छ। यो बिचमा चाहिँ जस्तो भारतमा जुन किसिमले जात्रा मेलाहरूलाई जुन किसिमको प्राथमिकता दिइन्छ त्यो नेपालमा चाहिँ पछिल्लो समय तपाईँले भन्नुभयो जस्तै कसैको दबाब प्रभावमा चाहिँ यो भइरहेको छ। होइन, कुरा के छ भने भारतमा सरकारले हस्तक्षेप गर्दैन कुनै पनि चिजमा। आफ्नो सम्प्रदाय धर्मलाई मतलब आफ्नो किसिमबाट मान्न पाउनुपर्छ, सम्पदा रक्षा गर्नु पाउनुपर्छ भन्ने सरकारको नीति रहेको हुन्छ र उसले गर्दैन। अहिले त बिजेपीको सरकार झन् धर्मसँग त उसले प्रत्यक्ष सरोकार राख्छ नै, है?
तपाईँले जहाँसम्म पूर्व राजा भन्नुभयो, पूर्व राजा त हुँदै हुँदैन, राजा पूर्व पनि हुँदैन पश्चिम पनि हुँदैन, राजा राजा हुन्छ। एकचोटि राजा भइसकेपछि त्यसलाई पूर्व पश्चिम भन्न पाइन्न, कुनै हालतमा पाइन्न है। अझ म त भन्छु उसलाई त श्रीपाँच महाराज भन्दा नि के फरक पर्दैन, त्यो त हो त श्रीपाँच महाराज भएकै मान्छे हो, अनि उसलाई श्रीपाँच महाराज भन्दा के अप्ठ्यारो? यो कुरो हामीले भन्दा भन्दै अहिले हेर्नुहोस् भारतका चाहिँ मान्छेले भने श्रीपाँच बडा महाराजा भनेको छ अहिले त। श्रीपाँच बडा महाराजा ज्ञानेन्द्र विक्रम शाहको हामी चाहिँ म त के भने निम्तो गर्छौँ, उहाँको सवारीलाई चाहिँ राजकीय सम्मानका साथ हामी गर्छौँ। र राजकीय स्नान जुन दिन हुन्छ 26 गते त्यो चाहिँ स्नानमा उहाँलाई चाहिँ सरिक गराउने चाहिँ नि आयोजना छ। र त्यसमा सारा भारतका चाहिँ नि सुरक्षाकर्मीहरू, भारतका बिजेपीका नेताहरू र आरएसएसका नेताहरू पुग्छन् र पूर्ण रूपले राजकीय सम्मान दिएको छ, जहाँ यी कम्युनिस्टहरूले पदच्युत भनेको छ। यी कम्युनिस्टहरूले बनाएको संविधानले राजाको स्थान राखेको छैन, तर नेपालीको मनमनमा राजा छन्। राजा राजा हो, राजा कहिले पनि पूर्व हुँदैन पश्चिम हुँदैन। तपाईँले अहिले पूर्व भन्नु, तपाईँले सफार्नुहोस्, पूर्व राजा कहिले नभन्नुहोस् है। र उनको मृत्युपछि अर्कै कुरा, उनको मृत्युपछि नै उसलाई राजा नै भनिन्छ होइन। तर अर्को पूर्व भने के हो? पूर्व भनेको त्यो पद अर्कोले रिप्लेस गर्यो भने पूर्व हुन्छ। जस्तो मतलब के भने एउटा मतलब नायब सुब्बा भयो, त्यो नायब सुब्बा रामप्रसाद हुनुहुन्थ्यो भने उहाँको ठाउँमा अर्को नायब सुब्बा आयो भने उहाँ चाहिँ रामप्रसाद पूर्व नायब सुब्बा भनिन्छ। तर उहाँको रिप्लेस खै अर्को राजा आउनु पर्यो अनि उहाँ पूर्व राजा हुन्छ। त्यसैले उहाँको रिप्लेसमा कोही राजा पनि आएको छैन। उहाँको जीवनभर उहाँ महाराज राजै बनेर बस्न सक्नुहुन्छ र उहाँलाई महाराज राजा कुनै पनि आपत्ति कसैले जनाउनु पर्ने आवश्यकता पनि छैन। र म जनाउन्न र यो श्रोता र दर्शकहरूले पनि त्यस्तो मलाई व्यवस्था गरेर हुन्छ? के को व्यवस्था यो? भोलि चाहिँ त्यो 4 पानाको चाहिँ मतलब के भने संविधान चाहिँ च्यात्छ के बेर जनता उठ्यो भने? हिजो 47 संविधान च्याते 4 जनाले मिलेर, अहिले यो 72 को संविधान च्यातिदिन्छन्। के फरक पर्छ? मान्छेको भावना भने बेग्लै कुरा हो नि। यसै गरिकन मतलब के सम्पदामाथि अतिक्रमण गर्ने होइन, राज संस्थालाई चाहिँ मतलब के विस्थापित गर्ने, धर्म संस्कृतिलाई मास्ने, कम्युनिस्ट भएर चाहिँ नि क्रिस्चियनको पैसा खाने, धर्मको चाहिँ नि मतलब के भने क्रिस्चियनिटीको प्रचार गर्ने। धर्म त सबै धर्म एउटै हो नि। हाम्रो लागि त क्रिस्चियन धर्म र मुस्लिम धर्ममा केही फरक छैन। हामी हिन्दूहरू त उदारवादी मतलब के धार्मिक मान्छे हो। यो राजाको भ्रमणलाई चाहिँ यतिखेर धार्मिक रूपमा मात्रै लिन सकिन्छ? राजनीति पनि होइन, राजनीति भने के धर्म भने के तपाईँले बुझ्नुहोस् न। त्यहाँ धर्मको लागि उहाँ गएर चाहिँ टाउको मात्रै टेक्ने नि होइन, उहाँलाई ठुलो स्वागत हुन्छ। विशाल चाहिँ मतलब के जनताले उहाँलाई जय जयकार गर्छन्। उहाँले साई स्नान भन्छ, साई स्नानमा सबभन्दा पहिले उहाँले नुहाउनुहुन्छ। उहाँले नुहाएपछि मात्र अरूले नुहाउँछ। त्यत्रो चाहिँ मतलब के भने उहाँलाई आदर र सत्कार गरेर गर्छ। राजनीति भएन? राजनीति भने के हो? त्यसैले उहाँलाई अहिले जुन किसिमको भारत सरकारले एउटा फेसिलिटी दिएको छ, भारत सरकार यदि मतलब के भने पदच्युत राजा हो भने भारत सरकारले पनि पदच्युतै भन्नुपर्छ। यहाँ काठमाडौँबाट बोर्डरबाट बाहिर जाने बित्तिकै उहाँलाई पुरानै अवस्थामा आर्मीको सेक्युरिटीहरू दिने गरेको छ, अहिले पनि दिने गरेको छ है। हामीले देखेका छौँ, हेरेका छौँ। अब योभन्दा 2 वर्ष अगाडि उहाँ उसमा जानुभएको थियो, उडिसामा जानुभएको थियो। उडिसाको चाहिँ मतलब जगन्नाथ मन्दिरमा उहाँलाई गर्भभित्र चाहिँ मतलब के प्रवेश गराएर पूजा गराइयो महाराज राजाको हैसियतले। जबकि त्यो भारतको राजस्थानको राजा गएर त्यहाँ पूजा गर्न सक्दैन, अन्य ठाउँको राजा गएर पूजा गर्न सक्दैन। हिन्दू राजा अरू मात्रै उडिसाको हिन्दू राजा एकजना र नेपालको राजा एकजना र पुजारी, यो 3 थरी बाहेक कोही पनि व्यक्ति जगन्नाथजी 4 धाम मध्येको एक धाम जगन्नाथजी हो, उडिसामा छ। त्यो जगन्नाथजीको चाहिँ नि गर्भगृहमा भित्र गएर पूजा गर्ने 3 जना व्यक्ति मात्रै एलिजिबल अथवा योग्य हुन्छ। त्यो हो नेपालको राजा, उडिसाको राजा र उडिसाको चाहिँ नि पुरोहित पण्डित बाहेक अरूको निषेध छ। कोही जान सक्दैन। त्यहाँ इन्दिरा गान्धी पनि जान सकेका थिएन, जवाहरलाल नेहरू पनि पस्न सकेका थिएन, अरू राजा रजौटाहरू पनि पस्न सकेका छैन। मैसुरको राजा कति धार्मिक धेरै ठुलो राजा हुन् मैसुरमा, उहाँ पनि जान सक्नुहुन्न। उहाँलाई पनि एलाउ छैन त्यहाँ, जो नेपाललाई एलाउ छ। भन्नुहोस् त कत्रो चाहिँ मतलब नेपालको धाक, कत्रो इज्जत, कत्रो गर्व
हामी नेपालीले त गर्वसँग भन्नुपर्छ हाम्रो राजा साँच्चीकै मतलब के भने विश्व प्रसिद्ध विश्वको हिन्दू सम्राट हो। यसपालि पनि उनीहरूले निम्तोमा हिन्दू सम्राट लेखाएको छ, हेर्नुहोस् त। अनि के हिन्दू सम्राट भनेपछि धर्म मात्रै हुन्छ, राजनीति मुछिएन त्यहाँ? 1,50,00,000,000 हिन्दू छन् यो विश्वमा। ती सबैको चाहिँ मतलब के भने सम्राट हुन् यहाँका राजा। अब यसै खेलाची गर्ने, खेलाची गरेर चाहिँ मतलब क्रिस्चियनको पैसा खाएर चाहिँ संविधान बनाएर राजा हटाउने। अब जसरी यो भ्रमणले चाहिँ नेपालको राजनीतिमा अहिले पछिल्लो समय जसरी नेपालमा अब 47 को संविधान फर्किन लाग्यो, राजतन्त्र फर्काउने खेल भइरहेको छ भनेर भनिरहँदा यो भ्रमणले कस्तो प्रभाव पार्छ नेपालको राजनीतिमा? यो भ्रमणले त धेरै मतलब के सकारात्मक प्रभाव पार्छ। मलाई लाग्छ मतलब के भनेदेखि त्यो शाही स्नानमा मोदीजी पनि आउनुहुन्छ होला, तर मोदीजी भन्न अगाडि चाहिँ महाराज स्नान गराइन्छ। यो चाहिँ पक्का मान्नुहोस्। भारतमै पनि यदि मोदीजी आउनुभयो भने मोदीजी हटेर शाही स्नानको पहिलो स्नान गर्ने व्यक्ति नेपालको राजा हुन्छ। भन्नुहोस् त, ऊ त पछाडि बस्नु पर्यो। अब यी यहाँका मान्छेले गएर मोदीजीलाई भेट्न सक्छन्? कतिजना गएको थियो मोदीजीलाई भेट्न? टाइमै दिएनन्, भन्नुहोस् त। त्यस कारणले अहिले चाहिँ अलिकति के भने यिनीहरूले बुझ्दैछन्, अहिले बुझिरहेछन्। हेर्नुहोस्, म प्रचण्डमा के अरे इन्डियाको चाहिँ नि मतलब कम्फर्टेबल गभर्मेन्ट हुन्छ भनेर चाहिँ नि मतलब के भने गफ लाउँछन्। क्या हो कम्फर्टेबल गभर्मेन्ट भने? इन्डियाको पिठ्यु हुन्छ भने उसले। अनि केही दिन अगाडि त कपिल वस्तुको एउटा कार्यक्रममा यहाँ भारतीय पत्रकार पनि आएका होलान् भनेर हिन्दीमै उहाँले भाषण ठोक्नु। अब यी फटाएको के कुरा गर्ने? अब हिन्दीमा भाषण ठोक्ने, गएर चाहिँ नि चरणमा पर्ने, मोदीजीको चरणमा पर्ने ढोक्ने, भारतीय चाहिँ मतलब के भने अब यो के अरे रको चाहिँ नि एजेन्टको चाहिँ नि मतलब के भने विचारमा चल्ने, उनीहरूको मन्त्रणामा नेपालको चाहिँ राजनीति चल्ने। यिनीहरू राजनीतिज्ञ पनि होइन, कूटनीतिज्ञ पनि होइन, देशको हित गर्ने व्यक्तिहरू पनि होइन, हाम्रो नेता पनि होइन। ल कुरा त अब यिनका के कुरा गर्ने बेकारको? त्यसैले हामी नेपाली हौँ, नेपाल हाम्रो धर्म हिन्दू राज्य हो र हामी हिन्दू त्यो मास्न चाहँदैनौँ, जोगाउन चाहन्छौँ। हाम्रो सम्पदा हाम्रो गर्व हो। हामीले चाहे जात्रा होस्, चाहे मन्दिर होस्, मठ होस्, त्यसलाई चाहिँ संरक्षण दिनुपर्छ। र हामीलाई जसरी हाम्रो पुर्खाले यो सम्पदा हामीलाई सुम्पेको छ, देखिने वा नदेखिने सम्पदाहरू, ट्यान्जिबल इन्ट्यान्जिबल, यो सम्पदालाई चाहिँ हामीले जस्ताको जस्तै हाम्रो आफ्नो सन्तानलाई बुझाउन सक्नुपर्छ। तब मात्र हाम्रो जीवन सार्थक हुन्छ। अब अलिकति यो राजसंस्थाको विषयमा कुराकानी गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय अब यति बेला चाहिँ राजाले पब्लिक स्टेटमेन्ट दिनुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ नि। होइन, दिनुपर्छ कसैले भन्ने कुरा होइन नि। त्यो समयले चाहिँ मतलब बाध्य गरेपछि उनले देलान् पनि नदेलान् पनि, दिनुपर्ने जरुरी पनि के छ र? उनी अहिलेसम्म छुटेको छु भन्ने उसलाई फिल पनि भएको छैन। सबैले जय जयकार मनाएकै छन्, दरबारमा बसेकै छन्, गार्ड लिएकै छन्। भन्नुहोस् न, हामी जस्ता मान्छे अलि वरपर गयो भने महाराजको जय भनिदिन्छौँ होइन? भनेको छौँ त, हामीले त भन्छौँ, म त भन्छु। हेर्नुहोस्, किनभने हाम्रो राजा राजै हो है। उसलाई चाहिँ मतलब के भने यदि यो राजालाई कुनै किसिमको कारबाही गरेको भएदेखि यहाँ तपाईँको 5 मिनट बस्न सक्दैन अहिलेको सरकार। अहिले त के भने मजासँग राजा हिँडिरहेका छन् होइन, सबै ठाउँमा गएका जय जयकार बनाइरहेका छन्। उनलाई के फरक परेको छ र होइन? बरु चाहिँ यो सत्तामा बस्दा उनलाई गाह्रो थियो, अहिले त त्यो पनि छैन, आनन्द छ। र उनको आयु बढिरहेको छ। अहिले अब उनी 75 वर्ष 74 वर्ष भए होइन। कमसेकम पनि 85 वर्ष अझै 10-11 वर्ष मजासँग बाँच्छन् उनको चाहिँ नि। मलाई लाग्छ यो राजाको चाहिँ नि जीवन सबैभन्दा लामो हुन्छ भन्ने मैले सोचेको छु। किनभने यो राज संस्थाको चाहिँ नि बडा महाराजा पृथ्वीनारायण शाहदेखिको कुरा हेर्ने हो भने राजेन्द्र विक्रम बाहेक लामो चाहिँ नि उमेर पाएको कोही पनि छैन। त्यस कारणले मलाई लाग्छ राजेन्द्र विक्रम शाहभन्दा यिनको उमेर बढी हुन्छ भन्ने मलाई विश्वास छ। हुन्छ, अब अन्तिम चरणमा पनि छौँ। अन्तिममा यतिखेर भक्तपुरवासीहरूलाई के भन्न चाहनुहुन्छ बिस्केट जात्राको विषयमा लिएर? होइन, म पनि भक्तपुरवासी हो। मैले बिस्केट जब बच्चादेखि चाहिँ बनाएर आएको हो। फेरि मसँग अत्यन्त सम्बन्धित चाहिँ हो। म टौमडी टोलकै व्यक्ति हुँ होइन। अब मेरो भद्रकाली देवी मेरो इष्टदेवता हुन्, भैरवनाथ मेरा कुलदेवता हुन्। त्यस कारणले मेरो अब तपाईँको सम्पूर्ण चाहिँ नि मतलब बिस्केटको चाहिँ नि यो जात्राको चाहिँ नि सबै
क्रियाहरू मेरै मठ अन्तर्गतबाट चल्छ र म त्योसँग अत्यन्त निकटतम सम्बन्ध भएको व्यक्ति हुँ। त्यसैले म त के चाहन्छु भने यो कुनै हालतले पनि चल्नुपर्छ, यसलाई बन्द गर्नु हुँदैन। यो बन्द गर्ने चाहिँ जुन विचार सरकारले राखेको छ या यत्न प्रयत्न सरकारले गरेको छ त्यो नगर्दा बेस हुन्छ र जनताको कुरो, जनताको सम्पदा जनताले चलाउनु पाउनुपर्छ भन्ने मेरो बलियो माग छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।